अहिले सरकारी वकिलसँग हामीले कुरा गर्यौँ, सिआइबीले चाहिँ जमानीमा रिहा गर्नको लागि पत्र लेखेको छ, तर सरकारी वकिलले चाहिँ त्यसरी मिल्दैन, मलाई पनि रिक्वेस्ट चाहिँ आएको छ, बरु फास्ट ट्र्याकबाट काम चाहिँ बयान लिएर सबै कुराहरू विषय अगाडि बढाइदिनुहोस् र अदालतबाट यसलाई छिनोफानो गएर यसलाई भोलि नै सिद्ध्याउने हिसाबबाट गर्ने किसिमको कुरा भएको छ। तपाईँहरूले मेरो मतलब बुझिदिनु होला भन्ने कुरा हो। उहाँको कुरा यो भयो, तर नेपाल पत्रकार महासङ्घको आधिकारिक धारणा चाहिँ के हो भने, यो आधिकारिक रूपमा दर्ता भएको मिडियालाई दर्ता भएको छैन भनेर लेख्ने प्रेस काउन्सिल र त्यसका अनुगमन अधिकारी सुरेन्द्र मल्ललाई कारवाही हुनुपर्छ। उहाँले गरेको एउटा सामान्य मिस्टेकले गर्दाखेरि हाम्रा युवा पत्रकार जो क्रियाशील पत्रकार र खाँटी पत्रकारले अहिले जुन किसिमको शास्ति र अन्याय बेहोर्नु परेको छ, यो हाम्रो चासोको विषय हो। त्यसैले गर्दाखेरि हाम्रो नियामक निकाय भनेको प्रेस काउन्सिल हो, हाम्रो भरोसाको केन्द्र भनेको प्रेस काउन्सिल हो, तर त्यही प्रेस काउन्सिलको गल्तीका कारणले गर्दा तान्डव न्युज चाहिँ प्रेस काउन्सिलमा सूचीकृत छ कि छैन भनेर हेरिदिनुहोस् भनेर त्यो उजुरीकर्ता जाँदाखेरि तान्डव न्युजको सट्टामा तान्डन न्युज चाहिँ त्यहाँ स्पेलिङ एन मिस्टेक भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ छैन भनेर उसले चिठी लेखिँदाखेरि यत्रो बबन्डर मचिराखेको छ। र यो प्रेस काउन्सिलको कार्यवाहक अध्यक्ष किशोर श्रेष्ठले यो मानवीय त्रुटि हो, तर त्यसका बावजुद पनि हामीले उहाँलाई स्पष्ट गर्न सोधेका छौँ र आजै प्रेस काउन्सिलको इमर्जेन्सी बैठक बसेर यसबारेमा उहाँलाई थप स्पष्टीकरण कारवाहीको प्रक्रिया सुरु गर्छौँ, हामी क्षमा प्रार्थीसँग भन्नुभएको छ। उहाँले यसो भने पनि प्रेस काउन्सिलको यो जुन किसिमको चाहिँ गल्ती छ, यो जघन्य गल्ती हो, यस्ता गल्तीका कारणले गर्दा आगामी दिनमा कुनै पनि पत्रकारले यो किसिमको अवस्था भोग्नु नपरोस् भनेर नेपाल पत्रकार महासङ्घ कास्की शाखा जोरदार माग गर्दछ र त्यस्तो गल्ती गर्ने अनुगमन अधिकृतलाई कारवाहीको समेत माग गर्दछ। दोस्रो चाहिँ त्यहाँ दर्ता छैन भनेको आधारमा हाम्रो पत्रकार साथीहरूमाथि यो अब साइबर क्राइम चाहिँ अहिले चित्त नबुझेको वा रिसिभी साध्ने वा त कुनै पनि बहानामा पत्रकारलाई फसाउने एउटा हतियार भइराखेका छ, यो हतियारको रूपमा प्रयोग नहोस्। मिडिया ल अन्तर्गत नै पत्रकारले लेखेको समाचारप्रति चित्त नबुझेमा त्यो कानुन अनुसार नै कारवाहीका आफ्ना प्रक्रियाहरू छन्। प्रेस काउन्सिल मार्फत नै, नियमनकारी निकाय मार्फत नै ती कुराहरू होस् भन्ने हामी जोरदार माग गर्दछौँ। र जिल्ला प्रहरी कार्यालय कास्की जसलाई शुक्रबार नै यो पत्र आएको थियो, यो पत्र आइसकिसकेपछि उसले यो मिडिया दर्ता भएको हो कि होइन भन्ने बारेमा चाहिँ छानबिन गरेर उसले त्यो किसिमको रिपोर्टिङ गरिदिएको थियो भने पनि यो अवस्था आउँदैन थियो। त्यसैले गर्दाखेरि त्यो माथिबाट जे आदेश आयो त्यो खुरुखुरुमा आदेशलाई मान्ने मात्रै किसिमको वफादारिता देखाउन बाहेक त्यो सँगसँगै यसको गम्भीरतालाई बुझेर कम्तीमा त्यो खालको चाहिँ हो कि होइन, उसको यहाँको चाहिँ छवि कस्तो छ त्यो पत्रकार र मिडियाको भने भन्ने बारेमा पनि बुझेर जिल्ला प्रहरी कार्यालय कास्कीले पनि त्यसतर्फ आफूलाई चाहिँ सच्याओस् भनेर माग गर्दछु। र म के यहाँहरूलाई आग्रह गर्दछु भने आज अकस्मात रूपमा स्वत स्फूर्त रूपमा साथीहरूले एउटा पत्रकारलाई परेको मर्काप्रति ऐक्यबद्धता जाहेर गर्नको लागि हामी यहाँ उपस्थित भयौँ। धेरै साथीहरू छुट्नु भएको छ खबर समयमै हुन नसकेको कारणले गर्दा, तर यो के हो भने यो साङ्केतिक रूपमा हो, र यदि हाम्रा पत्रकार साथी छुटेनन् भने नेपाल पत्रकार महासङ्घले केन्द्र मार्फत नै देशव्यापी रूपमा यो कडा आन्दोलनको घोषणा गर्छ र पत्रकारहरू आफआफ्नो मिडिया मार्फत शान्तिपूर्ण तरिकाले तर अर्थपूर्ण तरिकाले आन्दोलित भएर यो साइबर क्राइम जुन विद्युतीय अहिलेका कारोबार ऐन अन्तर्गत पत्रकारलाई फसाउने सरियाउने बोलाउने सिद्ध्याउने नियोजित रूपमा प्रयास भइराखेका छन्, राज्य यसमा लागिराखेका छ। यसलाई चाहिँ कुनै पनि हालतमा यो कानुनलाई उल्टाएर छाड्ने हिसाबबाट आन्दोलनको आदि बिहानी सिर्जना गर्नको लागि नेपाल पत्रकार महासङ्घ त्यसको नेतृत्व लिन तयार छ। मैले केन्द्रीय अध्यक्ष र महासचिवसँग निरन्तर सम्पर्कमा रहेर कुरा गरिरहेको छु र उहाँहरूले पनि यदि भोलिसम्ममा पत्रकारलाई त्यसरी छोडिएन भने हामी संस्थागत रूपमै कार्यक्रमको घोषणा गर्छौँ र देशव्यापी रूपमा आन्दोलन गर्छौँ भन्नुभएको छ। म यो कुरो साथीहरूलाई आग्रह गर्दछु र आज साँझसम्ममा हिजो जस्तै जमानीमा छुट्याउने प्रयास भइराखेको छ। अहिले भर्खरै डिआइजी साहबले सिआइबीको डिआइजी साहबले चाहिँ उहाँलाई हामीले छुटाउनको लागि सरकारी वकिलको कार्यालयमा पत्र लेखेका छौँ, तर सरकारी वकिलले यो सबै प्रक्रिया पुरा गराएर उहाँलाई चाहिँ अब फेरि तारिकमा धाउन नपर्ने गरी मुद्दा टुङ्ग्याउनको लागि पहल गऱ्यौँ फास्ट ट्र्याकबाट भनेको कारणले गर्दा हामी त्यो दिशामा काम गरिराखेका छौँ भन्नुभएको छ र नगरेको गल्तीको सजाय यो भोगिराखेका छ। म अन्त्यमा के आग्रह गर्दछु भने जुनसुकै बहाना वा हरकतमा पत्रकारमाथि रिसिभ साध्ने यो प्रयासको हामी घोर विरोध गर्छौँ।
यसप्रति हामी खेद व्यक्त गर्छौँ र भसना व्यक्त गर्दै पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टीको लागि म राज्य र सम्बन्धित सरकारवाला र स्थानीय सुरक्षा निकायलाई हार्दिक अपिल गर्दै अहिलेको धरना कार्यक्रम चाहिँ म सबै साथीको अनुमतिले यहीँ समाप्त भएको जानकारी गराउँदछु र यसपछि हामी यो कास्कीको पत्रकार साथीलाई पक्राउ गरेर लैजाने निकाय भनेको जिल्ला प्रहरी कार्यालय कास्की हो। त्यसका प्रमुख एसपी ओमबहादुर राणा भित्र हुनुहुन्छ, उहाँसँग गएर हाम्रा विरोधका कुराहरू र खास गरी पछिल्लो चोटि पत्रकारले फोन गर्दाखेरि नउठ्ने भन्ने किसिमको गुनासो आइराखेका छन्, यो बारेमा पनि हामी यहाँलाई घोषणा गराउँछौँ र साथीहरूलाई शान्तिपूर्ण रूपमा त्यहाँ त्यो कार्यक्रममा पनि सहभागी